दर्शकवृन्द जय मसी तथा नमस्कार। आज हामी एउटा विषयमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। यहाँ राष्ट्रिय इसाई समाज एकता केन्द्र र राष्ट्रिय क्रिस्चियन मण्डली महासंघको एकता भएको छ। यो एउटा इसाई समुदायको लागि अत्यन्तै खुसीको खबर पनि हो। हामी अत्यन्तै खुसी छौँ र यो एकता राष्ट्रिय क्रिस्चियन मण्डली महासंघले राष्ट्रिय इसाई समाज एकता केन्द्र यो दुईवटा संस्था चाहिँ किन एक हुनुभयो र एक भएर अब आउने दिनहरुमा कस्तो कामहरु गर्नुहुनेछ भन्ने विषयमा हामी आज विशेष कुराकानी गर्न गइराखेको छौँ। हाम्रो 3 जना प्रतिनिधि हुनुहुन्छ। यो विषयमा अब आउने दिनहरुमा कसरी काम गर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र यो एकता सुरुमा तपाईहरुले के कारणले एकतामा आउने एउटा बाटो देख्नुभयो, एकता किन आवश्यक छ भन्ने विषयमा जाउँ। हामी सुरुमा उहाँलाई क्वेसन गर्छु। खासमा एकता गर्नुको कारण के हो र अब आउने दिनहरुमा तपाईले कसरी काम गर्नुहुन्छ? यहाँलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ मण्डली महासंघको तर्फबाट। तपाईले महत्त्वपूर्ण प्रश्न तपाईले सोध्नु भएको छ। विशेष गरी पछिल्लो समयमा मण्डलीहरूमा भएका विभिन्न किसिमका छरपष्ट विचारहरू समूहहरूको कारणले गर्दाखेरि मण्डली समाजमा र राज्य स्तरमा पनि विभिन्न किसिमका भ्रमहरू पैदा भएको कारणले र सबै कुराहरूमा अन्योलता र अस्थिरता सिर्जना भएको कारणले त्यो अवस्थालाई हामीले ध्यानमा राखिकन आगामी दिनहरुमा र हामीले हामी सबै एक ठाउँमा भएर अथवा मण्डलीका सेवाकाईहरूलाई संयुक्त रूपमा अथवा चाहिँ एकीकृत रूपमा चाहिँ सहकार्य संवादको रूपमा अगाडि बढाउने उद्देश्यले चाहिँ हामीले अब अनेकतामा होइन, हामीले एकतामा हाम्रा काम कार्यहरू सहजपूर्ण ढङ्गले अगाडि बढाउनका निम्ति नितान्त आवश्यकता छ भन्ने कुरालाई बुझेर जसरी केही महिना अगाडि मण्डली महासंघको स्थापना भयो र त्योभन्दा अगाडि नै राष्ट्रिय इसाई समाज एकता केन्द्र 2073 सालबाट सुरुवात भएको थियो र यो हामी अलग अलग ढङ्गले जाने स्थितिले गर्दाखेरि मैले अघि भनिहालेँ ती विभिन्न किसिमका समस्याहरू उत्पन्न भएकै कारणले ती समस्याहरूलाई समाधान गर्ने एकमात्र विकल्प भनेको क्रिस्चियन समुदायभित्रको एकता अपरिहार्य आवश्यकता हो भन्ने कुरालाई हामीले चाहिँ बुझेर हामीले आजको दिन एकताको कार्यलाई चाहिँ औपचारिक ढङ्गले सम्पन्न गरेका छौँ। क्रिस्चियन मण्डली महासंघसँग तपाईले एकता गरेर अहिले क्रिस्चियन मण्डली महासंघ नै भएको छ। तपाईहरूले चाहिँ क्रिस्चियन मण्डली महासंघमा मात्रै के एकता गर्नुको कारण के हो त? अरू सङ्घ संस्थाहरू पनि छन्, राष्ट्रिय क्रिस्चियन महासंघ छ, अन्य एनसिएस छ, अरू पनि छ त, किन त्यो राष्ट्रिय क्रिस्चियन मण्डली महासंघलाई नै रोज्नुभयो? एकदमै राम्रो प्रश्न। योभन्दा अगाडिका दिनहरूमा हाम्रो अहिले प्रमुख सल्लाहकार पास्टर प्रकाश पगाले यहाँ साँची हुनुहुन्छ, त्यति बेलादेखिको नै हामीले अहिले मण्डली महासंघसँग मात्र होइन, राष्ट्रिय क्रिस्चियन मण्डली महासंघको शिवी गहतराज, एनसिएफएनको हाम्रो अनोक तामाङ र एनसिएसको दिल्लीराम पौडेलसम्म पनि यहाँभन्दा अगाडि हामीले भेटेर हामीभित्रको एकता अपरिहार्य आवश्यकता छ, एकताको विकल्प छैन, हामी अनिवार्य रूपमा एकता भएर समाज मण्डलीभित्र र राज्य स्तरमा चाहिँ एकताको सन्देश दिनुपर्छ भनेर हामीले योभन्दा अगाडि उहाँहरूमा पनि बसेर हामीले छलफल गरेकै हो। तर उहाँहरूले एकताको कुरालाई गम्भीरताका साथ लिनुभन्दा पनि थोरै अहिले आरोप लगाए जस्तो हुन्छ। केही उहाँहरूमा भएका केही स्वार्थमय विचारको कारणले अथवा त्यसलाई एनजिओ आइएनजिओको रूपमा मात्रै सीमित गरेर आफ्नो संस्थालाई बचाउने, मण्डलीको हित र मण्डलीको संरक्षणको कुरा भन्दा पनि आफ्नो स्वार्थमा नै यो अनेकतामा रमाउने उहाँहरूको विचार र चिन्तनको कारणले त्यो कुरा सम्भव हुन सकेन र त्यसको पछाडि यो एकताको स्थिति सम्भावना नभइसकेपछि पछि डाक्टर सुभाष सुब्बाले चाहिँ यो राष्ट्रिय मण्डली महासंघको स्थापना गर्नुभयो र त्यो यसको उद्देश्य भनेको एकदम फराकिलो छ। यसले चाहिँ सबै मण्डलीहरूलाई, सबै पेसा व्यवसायीहरू, सबै सेवा सङ्गतिहरूलाई समेटेर एउटा चाहिँ अगाडि बढ्ने राम्रो फराकिलो लक्ष्य राखेको कारणले गर्दाखेरि हामीले अहिले मण्डली महासंघसँग एकता गरेर जाने, पछि अरूसँग पनि थप चाहिँ एकताको पहलको विषयमा अनुरोध गर्ने र हामीले कहीँ पनि यसको निम्ति एकताको ढोका बन्द हिजो पनि गरेका थिएनौँ र आज पनि गर्ने छैन र भोलि पनि एकताको ढोका बन्द हुने छैन। यो सधैँ ओपन भएर अगाडि बढ्ने कुराले चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ यहाँलाई जानकारी। अब हामी राष्ट्रिय क्रिस्चियन मण्डली महासंघका महासचिवसँग जाउँ। उहाँले अब जो राष्ट्रिय क्रिस्चियन मण्डली महासंघले राष्ट्रिय इसाई समाज एकता केन्द्रसँग एकता गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासंघ नै भएको छ।
अब आउने दिनहरूमा तपाईँहरूले यस्तै गरेर विभिन्न संस्थाहरूलाई एक बनाएर नेपालको सिङ्गो इसाई समुदायलाई एकतामा ल्याउनुहुन्छ कि जस्तो पनि लाग्यो। के छ तपाईँहरूको विचार अब? हजुर धन्यवाद। विशेष गरेर हामी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ यो चाहिँ नेपालमा रहेका सम्पूर्ण मण्डलीहरूको चाहिँ एउटा अभिभावकको रूपमा काम गर्नको लागि एउटा सुरु भएको हो र यो चाहिँ सबै मण्डली समुदाय सबै जात जाति जुन चाहिँ विशेष गरेर चाहिँ सीमाकृत जो चाहिँ एकदमै अप्ठ्यारोमा परेका छन् ती समुदायहरूको हित र उत्थानको लागि नै यो चाहिँ सुरु भएको हो र आउने दिनहरूमा सबैको लागि सहकार्य गर्न सँगसँगै जान एकता गर्नको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको ढोका सधैँ खुल्ला छ र त्यो कुरामा हामी अग्रपन्थीमा काम गर्नको लागि हामी एकदमै तयार छौँ र आज पनि जुन चाहिँ राष्ट्रिय इसाई एकता केन्द्र हामी सँगसँगै जाने एउटा निधो गऱ्यौँ, यो हाम्रो लागि एकदमै सौभाग्यको कुरा थियो र आउने दिनमा पनि हामी सम्पूर्ण सङ्घ संस्थाहरू मण्डलीहरूसँग हातेमालो गर्न सहकार्य गर्न र एकतामा हामी अगाडि बढ्नलाई हामी तत्पर छौँ। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको मुख्य एजेन्डा के हो? तपाईँले नेपाली इसाई समुदायको लागि गर्न खोजेको मुख्य काम चाहिँ के हो? अन्य संस्थाहरूले पनि त काम गरेकै छन् छनु त, तर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले गर्नुपर्ने मुख्य काम के हो? हजुर धन्यवाद। विशेष गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको चाहिँ यहाँ यो नारीमा चाहिँ एउटा अवधारणा पत्र चाहिँ यहाँहरूले देख्न पनि पाउनुहुन्छ। हाम्रा उद्देश्यहरू जे चाहिँ हाम्रो सरकारमा दर्ता भएको छ, विशेष गरेर हाम्रो 5वटा यसको मूलत उद्देश्यहरू छन्। हुन त यो उद्देश्यहरू अरू सङ्घ संस्थाहरूको पनि हुन सक्छन् र विशेष गरेर चाहिँ हाम्रो उद्देश्य चाहिँ क्रिस्चियन मण्डली सङ्घ संस्था बीच मण्डली बीच भाइचारा एकता मेलमिलाप धार्मिक गोष्ठी विभिन्न बाइबल स्कुल तालिम केन्द्र बाइबलीय विधि विधान सुसमाचार सांस्कृतिक अथवा साङ्गीतिक कार्यक्रमहरू सभा सम्मेलनहरू गर्ने यसको चाहिँ एउटा पहिलो उद्देश्य चाहिँ छ। त्यो सँगसँगै चाहिँ अब हाम्रो देशमा अहिले टटकारो रूपमा खड्किरहेको समस्या चाहिँ के हो भने नेपालमा रहेका अल्पसङ्ख्यक क्रिस्चियन समुदायको चाहिँ जुन चाहिँ समाधि स्थलको चाहिँ टटकारो समस्या छ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले त्यसको लागि पहल गर्ने र त्यसको केन्द्रदेखि लिएर चाहिँ स्थानीय तौरसम्म चाहिँ हामीले चाहिँ तीर्थस्थलहरू निर्माण गर्नको लागि सरकारसँग सहकार्य गर्ने समन्वय गर्ने र सरकारका माथिल्लो निकायदेखि लिएर तलको स्थानीय निकायसम्म वडाहरूसम्म चाहिँ हामीले विशेष गरेर चाहिँ तीर्थस्थलको लागि चाहिँ हामीले सहकार्य समन्वय गर्ने र त्यसको लागि चाहिँ सक्दो सहयोग गर्ने पहल गर्ने यो चाहिँ हाम्रो मुख्य उद्देश्य हो। त्यसको लागि चाहिँ हामी लागि परेका छौँ। त्यो चाहिँ सबै जात जाति धर्म संस्कृतिका मान्छेहरूको लागि, यो चाहिँ इसाई समुदायका मान्छेहरूको लागि मात्र हितको नभएर सबै हिन्दू मुस्लिम मान्ने जैन सिख हाम्रो देशमा अहिले 11 धर्मका मानिसहरू चाहिँ छन् भनेर राज्यले जुन चाहिँ परिभाषा गरेको छ, ती सबै समुदायका साझा मुद्दा जुन प्रकारको चाहिँ समस्या छ समाधि स्थलको समस्या छ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पहल गर्छ। एकता अपरिहार्य छ इसाई समुदायको लागि, अन्य संस्थाहरू पनि छन्। तपाईँहरूले चाहिँ इसाई समुदायको लागि भनेर धेरै कामहरू गर्नको लागि मण्डली महासङ्घ अगाडि सरेको छ भनेर भन्नुभयो। हजुर। अनि जस्तै अब यी अन्य संस्थाहरूले पनि त नेपाली इसाई समुदायकै लागि हामी काम गर्छु भनेर भनिरहनु भएको छ। अनि यो अलिकति उनीहरूले पनि काम गर्ने तपाईँहरूले पनि काम गर्ने अनि अन्धद्वन्द भइदियो कि अब नेपाली इसाई समुदायले कोसँग काम गर्ने अथवा चाहिँ हामी कसका हौँ त भन्ने खालको पनि त्यस्तो अलिकति त्यो खालको विचार आउने भयो होइन। अब अहिले धन्यवाद प्रश्नको लागि। अहिले अब हामी उहाँहरूको प्रतिस्पर्धी होइन र प्रतिद्वन्दी पनि होइन। उहाँहरूले जे काम गर्नुभयो हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ र जे काम गर्न बाँकी छन् त्यसका लागि हामीले पहल गर्ने हो र जे सकिन्छ त्यसमा हामी निरन्तर रूपमा कटिबद्ध भएर अगाडि बढ्ने हो। हुन त हाम्रो अध्यक्ष सुभाष सुब्बाज्यूले भन्नुभएको छ, हाम्रा धेरै साथीहरूले भाषण पनि गरे, धेरै साथीहरूले शासन पनि गरे होइन, अनि होइन धेरै प्रकारको गरे, तर हामी चाहिँ अलिकति रासन भनौँ न मान्छेहरूलाई अलिकति उहाँहरूलाई चाहिँ कमसेकम चाहिँ सान्त्वना होस्। जस्तो हाम्रो देशमा अहिले देशको कानुन चाहिँ एक प्रकारले चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ एक प्रकारको अप्ठ्यारो परिस्थिति छ अथवा धार्मिक द्वन्द्व निम्त्याउने खालको छ। अहिले विभिन्न प्रकारका धर्म संस्कृतिका मान्छेहरूले चाहिँ धर्मलाई चाहिँ एउटा राजनीति बनाएका छन्,
तर त्यो बेलामा हाम्रा मण्डलीहरू जस्तो हिजो अस्ति मात्रै नेपालगञ्जको मण्डलीमाथि चाहिँ डोजर लगाइयो। तर उहाँहरूप्रति मेरो दोष होइन, तर कमसेकम चाहिँ मै हुँ भन्ने सङ्घ संस्थाहरूले एउटा प्रेस विज्ञप्तिसम्म निकाल्न सकेनन्। त्यहाँको सिडिओसँग फोन गर्ने पनि हिक्मत राखेनन् भने अब उहाँहरूले के गर्नुहुन्छ म उहाँहरूलाई दोष दिन्न। तर हामी चाहिँ हाम्रो तर्फबाट जे सकिन्छ, विशेष गरेर इसाई समुदायको लागि चाहिँ आवाज दबिएको आवाजहरूलाई उठाउने एउटा आवाजको रूपमा चाहिँ हामीले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई लिएका छौँ। अनि फेरि उहाँसँग जाऊँ, जस्तै तपाईँहरू अहिले एकतामा आउनुभएको छ, तपाईँहरू दुईवटा संस्थाहरूको वैचारिक कुराहरू पनि फरक फरक होला, एजेन्डाहरू पनि फरक फरक होलान् र आज एकतामा आइसकेपछि भोलि फेरि पनि तपाईँको वैचारिक कुराहरू नमिलेर फेरि टुटफुट भइसकेपछि नेपाली इसाई समुदायप्रति असन्तुष्टि खालको कुराहरू पैदा गर्ने खालको कुनै त्यस्तो हुन्छ कि हुँदैन भन्ने पनि अलिकति शङ्का लाग्छ। त्यस्तो घटनाहरू घटिरहेछन्। तपाईँहरू फेरि एकता भइसकेपछि फेरि टुटफुट भयो भन्ने खबर सुनिने हो कि कहिले? धन्यवाद। म एउटा प्रमुख सल्लाहकारको हैसियतले अहिले यो म के भन्न चाहन्छु भने हामी हो तपाईँले भनेको कुराहरू हाम्रो समाजमा दोहोरिराखेका कुराहरू छन्। कहिले एकता हुने, कहिले फुट्ने, आफ्ना स्वार्थहरू नमिलेको कारणले गर्दा। त्यसैले हामी एकता गरेको उद्देश्य नै के हो भने राष्ट्रिय क्रिस्चियन इसाई एकता केन्द्र जो हामीले स्थापना गरेका छौँ, हाम्रो जुन लक्ष्य थियो, हे पिता तपाईँ ममा र म तपाईँमा भए जस्तै यिनीहरू एक हुन् भनेर प्रभु येशूले प्रार्थना गर्नुभयो। त्यसकारण हामी त्यो कुरामा केन्द्रित भएर चाहिँ हामीले त्यो गठन गरेका थियौँ र अहिले मण्डली महासङ्घ पनि त्यही उद्देश्यमा यो एकता गर्ने अथवा पहल गर्ने होइन, त्यो येशूले गरेको प्रार्थनालाई एउटा प्र्याक्टिकल रूपमा, व्यवहारिक रूपमा ल्याउने जुन उद्देश्य छ त्यो मिलेको छ। त्यसकारण त्यही मिलेको कारणले गर्दा, उद्देश्य मिलेको कारणले गर्दा एकता भएको हो। त्यसैले गर्दा अब यो व्यक्तिगत अहिले हामीले भनिसक्यौँ, व्यक्तिगत स्वार्थ अहिले सहअध्यक्षले पनि भन्नुभयो, महासचिवले पनि भन्नुभयो, हामी कुनै व्यक्तिगत स्वार्थ, पद, प्रतिष्ठा, मानको लागि गरेका होइनौँ। तर हिजोका दिनमा जति पनि एनसिएस अथवा एनसिएफएन जति पहलहरू भए त्यसमा अझै बाँकी कुराहरू रहे, गर्न पर्ने, व्यावहारिक रूपमा आउनुपर्ने बाँकी कुराहरू रहे। त्यही हामी अघि नै भनिसक्यौँ, प्रतिस्पर्धा होइन तर पूरकको रूपमा हामीले काम गर्ने हो। उहाँहरूसँग प्रतिस्पर्धा गर्ने होइन। उहाँहरू धेरै अनुभवी पनि हुनुहुन्छ, धेरै कुरा उहाँहरूलाई थाहा छ, त्यहाँदेखि उहाँबाट नै हामीले केही कुरा सिकाउँला। तर आगामी दिनमा हाम्रो एउटा आह्वान के छ भनेदेखि सबै हामी मिलेर काम गरौँ। हामी ख्रिस्टका शरीर र त्यसका अङ्ग हौँ। शरीरमा कहीँ पनि कुनै पनि अङ्गको प्रतिस्पर्धा हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा बुझौँ, ख्रिस्टमा हामी एक छौँ है। कोही हात होला, कोही खुट्टा होला, कोही टाउको होला, होइन, आफ्नो अङ्गको आफ्नो फङ्सन छ। त्यसैले गर्दाखेरि त्यो आफ्नो फङ्सन चाहिँ सबैले बुझौँ। मै नै सबै कुरा हो, हात नै सबै कुरा हो भन्यो शरीरले भने त्यो अलिकति मूर्खता हुन्छ। तर हामी मण्डली महासङ्घ नै सबै कुरा हो भनेका छैनौँ र हामी त्यो भन्दा पनि भन्दैनौँ। हामीलाई एक दोस्राको खाँचो छ। त्यसले गर्दाखेरि हिजोदेखि हामीले जुन खोजेका कुराहरू त्यो पाइएको छ। एउटा मण्डली महासङ्घले हामीले अघि नै हाम्रो सहअध्यक्षले भन्नुभयो कि हामीले प्रयास नगरेका होइनौँ, हामी पनि एउटा अङ्ग होला नि त, लो न सहकारी गरौँ न, मिलेर गरौँ न भनेर हामीले बिन्ती बिसाएका हौँ। तर उहाँले त को र हु यु आर भनेपछि त त्यहाँ त अलिकति गाह्रो पऱ्यो हामीलाई। हामी गयौँ, उहाँहरूकै अफिसमा गयौँ, बिन्ती बिसायौँ, ल हामी एक भएर जाउँ, उद्देश्य हाम्रो एक होइन त, हामी पनि त ख्रिस्टको शरीर र एउटा अङ्ग होला नि त, गरौँ भन्दाखेरि उहाँले स्वीकार गर त्यति हृदय साथ ओके भन्नुभएन। आउनुभयो, धन्यवाद भन्नुभयो, पठाउनु भयो, त्यहाँ पहल केही भएन। तर मण्डली महासङ्घका साथीहरूले चाहिँ हो हामी ख्रिस्टका शरीर र त्यसका अङ्ग हौँ, प्रभुले गरेको प्रार्थनालाई हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ हामीले त्यसलाई पुरा गर्नुपर्छ, वाननेसमा आउनुपर्छ हामी, होइन, एकता मात्रै होइन, एउटा प्र्याक्टिकल व्यावहारिक रूपमा हृदयदेखि नै यो कुरा हामी स्वीकार गर्छौँ भन्नुभयो। अनि जसले गर्दा हामी अहिले सौहार्दपूर्ण किसिमले यो एकता अथवा यो समायोजनलाई हामीले सम्पन्न गरेका छौँ। आगामी दिनमा टुटफुट हुने सम्भावना छैन। अब हामीले त यस्तो चाहिँ परिकल्पना गरिसक्यौँ, यो फल फल्ने छ, यो फल हाम्रो जीवनबाट फल फल्ने छ, मान्छेले फलबाटै चिन्ने हो। त्यसले गर्दाखेरि त्यो फल देखेर आकर्षित हुनुहुनेछ। हाम्रा अरू
सङ्घ संस्था र सम्प्रदायका साथीहरू। त्यस कारण हामी अझै गाभेर जान्छौँ। यहाँहरू सबैलाई चाहिँ हाम्रो आह्वान छ, आउनुहोस्, मिलेर सहकार्य गरौँ। ख्रिस्टको शरीर र त्यसको अङ्ग भएको हुनाले एक दोस्रामा परिपूरकको रूपमा काम गर्दै जाउँ। हाम्रो आह्वान यो हो। जस्तै नेपाली समाजमा एउटा संस्कार छ पदे हिसाबमा, जस्तै को तल को माथि भन्ने कुराहरू, अनि तपाईँहरूभित्र कस्तो छ, कसरी मिलाइरहनु भएको छ, पदे व्यवस्थापन कसरी गर्नु भएको छ? हाम्रो अध्यक्षले नै भनिसक्नु भएको छ, हामी काममा विश्वास गर्छौँ, हामी पदमा होइन, पद प्रतिष्ठा र मानमा होइन, तर हामी काममा विश्वास गर्छौँ। हामी रासन भनिसक्यौँ, कसैले भाषण, कसैले शासन होइन, कोही आसन खोज्यो भने हामी चाहिँ रासनमा ध्यान दिन्छौँ। रासन भनेको व्यवहारिक रूपमा मान्छेलाई सेवा पुर्याउने, मण्डलीलाई सेवा पुर्याउने, देशभरि भएका क्रिस्चियन सङ्घ संस्था सम्प्रदायहरूलाई हामीले मद्दत गर्नेतिर छौँ। त्यस कारण हामी त्यस्तो आसनमा हामी चाहिँ टुटफुट हुनेवाला छैनौँ। नेपाली समुदाय, इसाई समुदायले माथिका सङ्घ संस्थाहरू एकतामा भएको देख्न चाहन्छ। तपाईँहरू चाहिँ आज एक हुनुभएको छ, यो अत्यन्तै खुसीको कुरा हो। अब आउने दिनहरूमा धेरै संस्थाहरू छन्, त्यो संस्थाहरूलाई एक बनाउनको लागि तपाईँहरूको तर्फबाट के कति पहल हुन्छ? अब हामीले अघि नै भनिसक्यौँ, हामीले गर्ने आह्वान हो होइन, र अघि हामीले भनिसक्यौँ फलबाट नै चिनिन्छ। त्यसले गर्दाखेरि हाम्रो हामी कसैलाई अब विभेद गर्ने कुरो आउँदैन। तपाईँहरू अरूलाई हामीले सबैलाई समान अवसर दिने, समान अपर्च्युनिटी दिने। अब हामीले अघि पनि भनिसक्यौँ, अरू सङ्घ संस्था र अरू धार्मिक समुदायलाई पनि हामीले चाहिँ एड्रेस गर्ने भनेका छौँ भने हाम्रो क्रिस्चियन समुदायलाई त हामीले फेरि अलग्याउने कुरो त आउँदैन। त्यसैले गर्दाखेरि हाम्रो पहल चाहिँ सबैलाई सँगै लिएर जाने रहन्छ। हाम्रा एक्टिभिटिजहरू, हाम्रा रणनीतिहरू, हाम्रा योजनाहरू सबैलाई समेटेर लैजाने किसिमका, न कि एकल ढङ्गले हामी मात्रै सबै कुरा हौँ, हामी नै सर्वेसर्वा हौँ, हामी छाता हौँ भन्ने किसिमबाट हामी जाँदैनौँ। हामी सबै एक दोस्राका परिपूरक हौँ भन्ने